यो 16 दिन चल्ने भएर 16 श्राद्ध भनेको पनि पक्कै हो, तर त्यति मात्र होइन यसको परिचय। 16 श्राद्ध भनेर यो हाम्रो भाषागत कुरा भयो। अब यसलाई विधि विधानको क्रममा जाँदाखेरि पार्वण श्राद्ध भन्छ। पार्वण श्राद्ध त्यसो भन्नुको अर्थ? त्यसको अर्थ के भने चाहिँ पर्वको श्राद्ध, मेला, पितृको मेला, यो 16 दिनसम्म। त्यसको लागि चाहिँ अब 16 दिनसम्म चल्ने भयो भाषागत रूपमा, अनि 16 श्राद्ध 16 दिनसम्म चल्ने भनेर भनियो। पर्व मानेको पितृपर्व हो। त्यसैले तपाईँले चाहिँ यो पुरानो पात्रोहरूमा हेर्नुहोस्, यो पक्षलाई नै आश्विन कृष्ण पक्षलाई पितृपक्ष भनेर लेखेर तपाईँ पाउनुहुन्छ। पक्ष नै त्यो पर्वको रूपमा चाहिँ यसलाई प्रयोग गरिएको छ। यो सकेपछि त औँसी सकेर भोलिपल्टदेखि त चाहिँ दसैँ सुरु हुन्छ। नै महालयाङ्ग अपर पक्ष पार्वण श्राद्ध भन्छौँ। महालय भनेको चाहिँ यो भाद्र महिना शुक्ल पक्षदेखि कार्तिक महिनाको कृष्ण पक्षसम्मलाई महालय मानिएको छ। हाम्रो धर्मशास्त्रले, ज्योतिष शास्त्रले पनि मानिएको छ। यो यति समयभित्र अब सक्नेले त आफ्ना दिवंगत मातापिताका श्राद्धहरू कुन दिन पर्यो, कुन महिनामा बित्नु भएको हो, त्यो दिन श्राद्ध गर्छन्। नसक्नेले के गर्ने त भन्दाखेरि यो समय अवधिभित्र सम्पूर्ण पितृहरूको नाउँमा चाहिँ सक्नेले श्राद्ध गरौँ, नसक्ने तर्पण गरौँ, होइन सिधा मात्र भए पनि उठाउँ। यति गरेर दिवंगत पितृहरूको सम्झना गर्यो भने उहाँहरू तृप्त हुनुहुन्छ। यो पर्वमा, मेलामा त जो पनि जान सकिन्छ नि, पर्व जसले पनि मान्न सकिन्छ। पितृलाई चाहिँ सम्मान गर्ने, पितृलाई चाहिँ मान्नुपर्छ भन्ने जतिले त यसलाई मान्नु भइहाल्यो। हजुर, यस्तो सुविधा धर्मशास्त्रले चाहिँ हामी सबैलाई दिइराखेको। श्राद्ध शब्दको अर्थले नै बताउँछ कि यसको चाहिँ परिभाषा संस्कृतमा कस्तो दिएको छ भने श्रद्धेन सम्पादितम इति कर्मम श्राद्धम। श्रद्धाले जुन काम गरिन्छ त्यो श्राद्ध हो। पिठो मुछेर खोलाको किनारमा बसेर श्राद्ध गर्दैमा त्यो श्राद्ध हुने होइन। आफ्नो घरमा पूजा कोठामा भित्र बसेर पितृको नाउँमा तर्पण मात्रै गरे, तिलकुश लिएर चाहिँ तर्पण मात्रै गरे पनि त्यो पनि श्राद्ध हुन्छ। र एउटा शिरा भाग आफ्नो पुरेट कहाँ गएर सबैको नाउँ लिएर मैले यसपालि गर्न सकिनँ ल पुरेट बाजे भनेर चाहिँ उसलाई वाक्य पढ्न लगाएर चाहिँ शिरा मात्र समर्पण गरे पनि त्यो पनि 16 श्राद्ध हुन्छ। यति हामीलाई चाहिँ हाम्रो यो शैव धर्ममा सहुलियत दिइरहेछ। सरसफाइ गर्नुपर्छ भने त भौतिकवादी दृष्टिकोणले पनि बताएको छ नि। हाम्रो परम्पराले चाहिँ पनि चाहिँ बिहान चाहिँ ननुहाइकन खानु हुँदैन भनेको छ। नुहाउनु भनेको शरीर सफा गर्नु नै हो। सक्नेले जिउभरि नुहाउँछन्, नसक्नेले हात गोडा धोएर मुख धोएर मात्र चाहिँ आफ्नो कर्म सिध्याउँछ। त्यसलाई हाम्रो कर्ममा चाहिँ पञ्चस्नान भन्छ। 2वटा हात, 2वटा खुट्टा र आफ्नो चाहिँ चेहरा, मुख यदि धोइसकेपछि जिउभरि नुहाएको छ र यस्तो हाम्रो चाहिँ परम्परा छ। हजुर, सरसफाइ गर्नु अहिले कोरोनाको करमा पनि यो व्यवहारिक छ। व्यवहारिक छ। हजुर, काठमाडौँले भक्तपुरमा आक्रमण गर्ने, भक्तपुरले पाटनमा आक्रमण गर्ने, यो आक्रमण प्रत्याक्रमणहरू भइरहेका धेरै इतिहास हामीले पढ्न पाएका छौँ इतिहासमा। हजुर, यसले गर्दाखेरि त्यो युद्धमा मर्ने मान्छेहरूको त कालक्रिया कसैले पनि गरेका छैन, गर्न पनि सकिने अवस्था छैन। त्यसै भएर चाहिँ त्यहाँ त्यस्तो अवस्थाले यो सृजना भएको। ल वर्षको एकचोटि यसरी बितेकाहरूको यसरी काजक्रिया गर्नु, एउटा मैले उदाहरण मात्र दिएको। मुख धोइसकेपछि आमाबाबु बितिसकेहरूले तर्पण गर्ने भने पितृको नाउँमा जल तर्पण गरे हुन्छ। त्यसपछि मात्र पूजा कोठामा आफ्नो भएको देउता, आफ्नो परम्परादेखि चलिआएको पूजाआजाहरू गर्छ। त्यहाँदेखि नै हामीलाई सिकाइरहेको छ पितृलाई तर्पण नगरिकन देउतासम्म हामी पूजा गर्दैनौँ। त्यो देउता पूजा गरिसकेपछि मात्रै हामी आफ्नो खाना खान्छौँ, खानेकुरा खोज्नेतिर लाग्छौँ, त्यसको जोहो गर्नेतिर लाग्छौँ। विनोद सर, मोहनी नखाको शुभकामना। हजुर, तपाईँलाई पनि शुभकामना। मोहनी नखा विजयादशमी सुरु भएसँगै होइन 16 श्राद्ध पनि सम्पन्न हुँदैछ।
विशेष गरेर सोह्र श्राद्धको बारेमा सबभन्दा पहिला यसको परिचयबाट जाउँ न। यो सोह्र श्राद्ध के हो? धन्यवाद तपाईँलाई। यो जनसञ्चारमा आफ्नो कुरा राख्न पाउँदा मलाई खुसी लागेको छ। सोह्र श्राद्ध भनेको शब्दले नै स्पष्ट छ, 16 दिनसम्म चल्ने श्राद्ध, एउटा प्याकेजमा चल्ने श्राद्धलाई हामीले सोह्र श्राद्ध भन्ने गरेका छौँ। यो अश्विन महिना कृष्ण पक्षको प्रतिपदा तिथिदेखि अमावास्या तिथिसम्म चल्दछ। विशेष गरेर यो 16 दिनसम्म श्राद्ध गर्ने अवसर हो होइन? वर्षभरिमा यो 16 दिनमा 16 श्राद्ध गर्ने चलन छ। त्यसैको कारणले 16 दिन चल्ने भएर मात्रै 16 श्राद्ध भनिएको हो कि के कारणले चाहिँ 16 श्राद्ध हुनुभयो? ठिक भन्नुभयो। यो 16 दिन चल्ने भएर 16 श्राद्ध भनेको पनि पक्कै हो, तर त्यति मात्र होइन। यसको परिचय 16 श्राद्ध भनेर यो हाम्रो भाषागत कुरा भयो। अब यसलाई विधि विधानको क्रममा जाँदाखेरि पार्वण श्राद्ध भन्छ। पार्वण श्राद्ध त्यसो भन्नुको अर्थ? त्यसको अर्थ के भने चाहिँ पर्वको श्राद्ध, मेला, पितृको मेला, यो 16 दिनसम्म। त्यसको लागि चाहिँ अब 16 दिनसम्म चल्ने भयो भाषागत रूपमा, अनि 16 श्राद्ध 16 दिनसम्म चल्ने भनेर भनियो। पर्व मानेको पितृपर्व हो। त्यसैले तपाईँले चाहिँ यो पुरानो पात्रोहरूमा हेर्नुहोस्, यो पक्षलाई नै आश्विन कृष्ण पक्षलाई पितृपक्ष भनेर लेखेर तपाईँ पाउनुहुन्छ। पक्ष नै त्यो पर्वको रूपमा चाहिँ यसलाई प्रयोग गरिएको छ। यो सकेपछि त औँसी सकेर भोलिपल्टदेखि त चाहिँ दसैँ सुरु हुन्छ। त्यसमा चाहिँ तपाईँले हेर्नुहोस् दुर्गा पक्ष भनेर लेखेको हुन्छ। त्यहाँदेखि चाहिँ दसैँको पर्व पूजा सुरु हुन्छ। भनेपछि 16 श्राद्ध सक्ने बित्तिकै दसैँ सुरु हुन्छ। दसैँ सुरु हुन्छ। पितृपक्ष सकेपछि दुर्गा पक्ष आउँछ। त्यसो भएकोले पनि चाहिँ यसको चाहिँ महत्त्व भएको हो। यो पक्ष नै चाहिँ पितृलाई चाहिँ समर्पित गरिराखे, दिवंगत पितृहरूलाई समर्पण गरिराखेको भएर यसलाई चाहिँ पितृपक्ष भन्ने गरिराखेको छ। यसलाई हाम्रो जनजीवनमा भाषागत रूपमा 16 श्राद्ध भनियो। 16 दिनसम्म चल्ने भएर मुख्य यो पितृपर्व हो। दुर्गा पक्षलाई नेवार समुदायमा चाहिँ मोहनी नखा भन्छ होइन? अब दसैँ पर्व पनि भनिन्छ। दसैँ पर्व पनि भनिन्छ। यसको चाहिँ म भन्छु तपाईँलाई। हजुर, त्योसँगै अब यो मनाउने जुन 16 श्राद्ध छ नि, त्यसको ऐतिहासिक नाम चाहिँ के हो? अब यसको ऐतिहासिक नाम के भने महालय पर्व भन्ने हुन्छ। सर्वप्रथम हामी वाक्य लिँदाखेरि नै महालयाङ्ग अपर पक्ष पार्वण श्राद्ध भन्छौँ। महालय भनेको चाहिँ यो भाद्र महिना शुक्ल पक्षदेखि कार्तिक महिनाको कृष्ण पक्षसम्मलाई महालय मानिएको छ। हाम्रो धर्मशास्त्रले, ज्योतिष शास्त्रले पनि मानिएको छ। यो यति समयभित्र अब सक्नेले त आफ्ना दिवंगत मातापिताका श्राद्धहरू कुन दिन पर्यो, कुन महिनामा बित्नु भएको हो त्यो दिन श्राद्ध गर्छन्। नसक्नेले के गर्ने त भन्दाखेरि यो समय अवधिभित्र सम्पूर्ण पितृहरूको नाउँमा चाहिँ सक्नेले श्राद्ध गरौँ, नसक्ने तर्पण गरौँ होइन, सिधा मात्र भए पनि उठाउँ। यति गरेर दिवंगत पितृहरूको सम्झना गर्यो भने उहाँहरू तृप्त हुनुहुन्छ। यो पर्वमा मेलामा त जो पनि जान सकिन्छ नि, पर्व जसले पनि मान्न सकिन्छ। पितृलाई चाहिँ सम्मान गर्ने, पितृलाई चाहिँ मान्नुपर्छ भन्ने जतिले त यसलाई मान्नु भइहाल्यो। हजुर, यस्तो सुविधा धर्मशास्त्रले चाहिँ हामी सबैलाई दिइराखेको भएर चाहिँ हामीले यसलाई चाहिँ धेरै वर्ष भयो। अब मल्लकालदेखि नै यो गरिआएको प्रमाण त हामीसँग छ। फल्ना श्राद्धमा यो गरियो भन्ने चाहिँ हामीले पढेका छौँ, लेखिराखेका छ पुरानो कागजातहरूमा। यसको ऐतिहासिक पृष्ठभूमि सामान्यतया यो भयो। तपाईँले यो सोध्नुभएको जुन दुर्गा पक्ष अघि पितृपक्ष हुन्छ, यो किन गरियो भने पितृलाई खुसी नगरिकन देउता नै खुसी हुँदैन भन्ने हाम्रो पुरानो मान्यता छ। त्यस कारणले हामी सबभन्दा पहिले पितृलाई खुसी गर्छौँ। अब यसको सामान्य मात्रै म भन्छु तपाईँले,
एउटा गृहस्थी भनेर घरमा बसेर चाहिँ घरको सबै नियम पालना गर्नेलाई गृहस्थी भन्छ। मुख धोइसकेपछि आमा बाउ बितिसकेकाहरूले तर्पण गर्ने भने पितृको नाउँमा जल तर्पण गरे हुन्छ। त्यसपछि मात्र पूजा कोठामा आफ्नो भएको देउता आफ्नो परम्परादेखि चलिआएको पूजाआजाहरू गर्छ। त्यहाँदेखि नै हामीलाई सिकाइरहेको छ पितृलाई तर्पण नगरिकन देउतासम्म हामी पूजा गर्दैनौँ। त्यो देउता पूजा गरिसकेपछि मात्रै हामी आफ्नो खाना खान्छौँ, खानेकुरा खोज्नेतिर लाग्छौँ, त्यसको जोहो गर्नेतिर लाग्छौँ। सबैभन्दा पहिला पितृलाई सम्मान गर्नु पर्यो, सत्कार गर्नु पर्यो भनिन्छ। त्यसपछि देउतालाई सम्मान गर्नु पर्यो अनि मात्रै आफ्नो घर परिवारको बन्दोबस्तमा हामी लाग्छौँ। यसरी हाम्रो चाहिँ शैव धर्मावलम्बीहरूको पुरानो चलन छ। अब समयक्रम अनुसार चाहिँ यो धर्म संस्कृति पनि क्रमिक रूपमा परिमार्जन हुँदै आएको महसुस गर्न सकिन्छ होइन। अब अघि भनेपछि सोह्र श्राद्धलाई पौराणिक रूपमा जुन नामाकरण गरिएको छ होइन, त्यसको पितृलाई मात्रै सम्मान गर्न मात्र हो कि अरू पनि त्यसमा के छ? अब यसमा पितृ भनिसकेपछि सबै प्रकारका पितृहरू जान्छन्। अर्थात् चाहिँ अब आफ्नो बाउ आमा त भइहाल्यो, आफ्नो घरको तीन पुस्ते भन्छन्, बाउ बाजे बराजु, यो तीन पुस्ते त जान्छन् नै। उहाँहरूका चाहिँ सन्तानहरू कति छन्, हजुर, उनीहरूको पनि सबैको नाउँ लिएर हामीले तर्पण गर्दाखेरि पिण्डदान गर्दाखेरि उहाँहरू सबैको पनि सम्झना भयो, उहाँहरूलाई पनि तृप्त होस् भन्ने हामीले कामना गरियो। त्यसपछि आएर माओलीपट्टिको मामातिरको अब आफ्नो आमाको चाहिँ माइती त चाहिँ मामा भयो, त्यतातिरको पनि तीन पुस्ते नाउँ लिएर चाहिँ अब आमाको दिदी बहिनी दाजुभाइहरू सबैको नाउँ लिएर त्यतातिरको पनि गरिन्छ। र यतातिर चाहिँ फेरि चाहिँ अब आफ्नैतिर पनि आफूले बिहे गरिसकेपछि आफ्नो ससुराली भन्ने हुन्छ, ससुराली तर्फको पनि चाहिँ के कति नाता गोटा छन्, दिदी बहिनीका के कति नाता गोटा छन्। यसरी सबैलाई हामीले चाहिँ तृप्ति गर्ने चाहिँ प्रयास गर्छौँ, गरिराखेका छ पहिलेदेखि। हजुर, भनेको नि श्रावण महिनामा पनि पितृहरूको सम्मानका लागि विशेष पर्व चलाउने चलन छ भन्छन् होइन। अब यो श्राद्ध गर्ने र अरू पितृ सम्मान गर्नेमा फरक छ कि उही हो? अब यो फरक के हुन्छ भने अब प्रत्येक महिनामा नै यसलाई अलिकति चाहिँ विहङ्गम दृष्टिमा हेर्ने हो भने प्रत्येक महिना हाम्रो एउटा चाहिँ सिङ्गो वर्षको रूपमा पनि लिने चलन छ। एक महिनामा एक वर्षको हाम्रो सबै क्रियाहरू हुन जान्छ त्यहाँ त्यो रूपमा। जसरी चाहिँ अब अमावास्याको दिन औँसी भन्छौँ हामी, त्यो दिन चाहिँ हामी पितृकर्म जसले पनि गर्नुहुन्छ। अब कुनै महिनामा बितेको भयो त्यो दिनमा गर्न सकेन भने त्यो महिनाको औँसीको दिन आफ्नो बाउ आमाको तिथि श्राद्ध गर्नुपर्ने गरोस् भन्ने धर्मशास्त्रले लेखेको छ, त्यसमा गर्नु हुने भयो। त्यस्तै अहिले तपाईँले पनि सोध्नुभयो, मैले पनि अघि भने पितृपक्षपछि चाहिँ दुर्गा पक्ष आउँछ, देउतालाई पूजा गर्ने पनि विभिन्न चाहिँ के देउता पूजा गर्नुपर्ने हो, त्यो पूजा पनि चाहिँ त्यो पितृपक्ष सकेपछि त्यो पूजा आउँछ। तपाईँले चाहिँ क्यालेन्डरहरूमा मात्र हेर्नुहोस्, पात्रोहरूमा पनि हेर्नुहोस्, यो प्रतिपदाको दिन तृतीयाको दिन जे गर्ने हो। हामी जस्तै कि तिज भनेर चाहिँ तृतीयाको दिन गर्ने सबैलाई थाहा छ। प्रत्येक महिनाको शुक्ल पक्षको तृतीया तिज हो। चतुर्थीको दिन नेवारहरू चठा भनेर गणेशलाई पूजा गर्छ। प्रत्येक महिनाको त्यो चतुर्थी तिथि चठा हुन्छ। भने जस्तै यो अमावास्या लक्ष्मीलाई मानिन्छ, पितृ पूजा पनि गरेर बेलुकी लक्ष्मीलाई पनि पूजा गरिन्छ। प्रत्येक महिनामा हुन्छ। त्यसको भोलिपल्ट प्रतिपदाको दिन पूजाको पूजा हुन्छ, त्यसको भोलिपल्ट भाइ पूजाको पूजा पनि हुन्छ। यसरी हाम्रो जति पनि चाहिँ संस्कृति हाम्रो परम्परामा पूजा गर्नुपर्ने देवी देवताहरू छन् सबैको पूजा हुन्छ। भनेको नि छ नि, सोह्र श्राद्ध नगरिकन वर्षभरि केही पनि शुभ कार्य गर्नु हुँदैन भनेर भन्छ होइन। वर्षभरि सबै भन्ने त होइन। हाम्रो नेवार समाजमा चाहिँ कस्तो छ भने यो देवाली गर्ने भन्छ, डिगु पूजा भन्छ। अब यहाँनिर म एउटा चाहिँ डिगु शब्दको अर्थ बताउँछु म तपाईँलाई। सबैले यो डिगु पूजालाई
देव पूजा भनेर अपभ्रंशमा पनि भन्ने भन्दा डुगु पूजा भन्दा भन्छ। डुगु पूजा भन्छ, त्यो पनि अपभ्रंश हो। डुगु भनेर त नेवारीमा चाहिँ बोकालाई भन्छ। के त नेवारहरू डुगु मात्रै पूजा गरेर खानेहरू हो नि त? त्यो होइन, त्यो अपभ्रंश भएको मात्रै हो। त्यस कारणले यो डिगु पूजा हो। डिगुको अपभ्रंश भएर अब मधेसीहरूले चाहिँ दिवाली भन्छ। यही हो भनेर नबुझ्नेहरूले यसलाई त्यो पनि शब्द प्रयोग गरेको छ। हजुर, भनेपछि यो जात्रा पर्व मनाउनुको ऐतिहासिक पक्ष, यसको महत्त्वलाई चाहिँ नजान्दाखेरि त्यो अपभ्रंश हुन गएको हो। तिमीहरूको के पूजा भने यो दिवाली पूजा। कहाँ दिवाली पूजा, कहाँ डिगु पूजा, आनका टान फरक छ। मैले अर्थ बताउँछु भन्ने कारण यो हो। यसमा के छ भने डिगु 2 अक्षरको एउटा शब्द बनेको छ। हेर्नुहोस्, डीको अर्थ दिव्य हो। दिव्य भनेको कहिले नाश नहुने। गुको अर्थ गुह्य हो। प्राय सबैलाई भन्न नहुने, तर भन्न नहुने तर संसारलाई थाहा भएको यस्तो कुरा हो। डिगु पूजा भनेर गर्न जाँदाखेरि संसारले देख्छ। कोटो पूजा भनेर राखेर बोकालाई पूजा गरेर बोका पनि सँगै लगेर पूजा गरे हुन्छ। सबैले देखाएको हुन्छ। त्यहाँ बोका काटेर बोकाको चाहिँ गर्दनको मासु पोलेर समय चढाएर खाएर आएको हुन्छ। त्यो सबैले देखाएको हुन्छ। तर पनि त्यो गुह्य। के गुह्य त? त्यो उनीहरूको देउटाको नाउँ के त भने डिगु देव मात्रै भन्छ। डिगु देव भनेको त कुनै खास एउटा टिपिकल देउटाको नाउँ होइन। गणेश भैरव भन्या जस्तै त्यो नाउँ त होइन। त्यो नाउँ एउटा गुह्य हुन्छ। हेर्नुहोस् तपाईँको, त्यो उनीहरूको कुल परम्परामा त्यो एउटा गोप्य हुन्छ। बाउले छोरालाई भनेको हुन्छ, छोराले नातिलाई भन्नुपर्छ हाम्रो देउटाको नाउँ डिगु देवको नाउँ यो हो है, यो कसैलाई नबताउनु। त्यति हो, गुह्य त्यति हो। तर सबै त्यहाँ लग्न डिगु देवलाई कुलदेवता पनि भनिन्छ होइन? कुलदेवता पनि भन्छ। त्यही त कुलदेवता नाउँ छैन नि। अब त्यो त्यसको नाउँ हुन्छ। त्यहाँ पूजा गर्दाखेरि त्यो नाउँले पूजा गरिन्छ। हाम्रो प्राय चाहिँ यो डिगु पूजा भनेको चाहिँ नगरबाट बाहिर हुन्छ। यो अब पुरानो ऐतिहासिक कुरामा जाँदाखेरि चाहिँ नगर त सानो थियो। आज भोलि मात्रै नगर ठुलो भयो। हुँदाखेरि चाहिँ अहिले नगरभित्र पर्या जस्तो हुनु गएको छ। नगरको रक्षार्थ नगर बाहिर राखिएका देवी देवताहरू हुने। अब डिगु पूजा र यो सोह्र श्राद्ध कसरी जोडिन्छ, के छ? अब त्यही, अब तपाईँले ठिकै भन्नुभयो। यो डिगु सोह्र श्राद्ध नगरिकन डिगु पूजा गर्नु हुँदैन भन्ने छ। त्यो गरिसकेपछि मात्र डिगु पूजा गरिन्छ। यो नचल्यो भने चाहिँ त्यो डिगु पूजा पनि गर्दैन। यसपालि हाम्रो सोह्र श्राद्ध चलेन, डिगु पूजा पनि गर्नु हुँदैन भनेर गर्दैन। त्यो अन्तर सम्बन्ध के छ भनेर? अन्तर सम्बन्ध अहिले अघि मैले भने कुरा त त्यही हो। पितृलाई खुसी नगरिकन त्यो अरू कार्यक्रम देवी देवताहरूको पूजा पर्व चल्दैन। त्यही कारणले त्यसो भए यो सोह्र श्राद्धको महत्त्वपूर्ण योगदान छ अथवा महत्त्वपूर्ण यसको चाहिँ भूमिका छ। भूमिका छ हो। हामीले यो सहुलियत दिइराखेको छ। 16 दिन छ। 16 दिनमध्ये एक दिन जुन दिन गरे पनि हुन्छ। यही दिन गर्नुपर्छ भन्ने छैन। किन पक्ष नै चाहिँ सोह्र श्राद्ध पितृपक्ष भनिदिएको छ। 16 दिनमा एक दिन जुन दिन भए पनि गरोस् उसले। त्यो त हामीलाई एकदम सहुलियत हो। यो दुर्गा पूजा पनि त्यस्तै हो। मोहनी भन्छौँ। नेवारहरूले मोहनी भन्छ। अघि तपाईँले यो शब्द प्रयोग गर्नुभयो नि। नेपाली भाषाभाषीहरूले अरू भाषाभाषीहरूले यसलाई चाहिँ दुर्गा पूजा दसैँ यो भन्ने गर्छ। तर नेवारहरूले मोहनी भन्छ। किन त भने नेवारहरूको मोहनी थाप्ने चलन छ। माटाको पालोमा तेल तोरीको तेल राखेर बत्ती बालेर माटाको पालोमा छोपेर त्यसमा कालो ठाँसो पार्ने, त्यसलाई मोहनी भन्छ। त्यो पनि देउता नै हो। घटस्थापनामा चाहिँ जौ छर्ने चलन छ हाम्रो। त्यो जौबाट उम्रने जुन जमरा हो, मोहनी भनेको खास देउता त्यो हो। देउता त्यो हो र टिका त्यो हो। टिका पनि देउता हो, त्यो फुल पनि देउता हो। त्यो उमारेर उसैलाई पूजा गरिसकेपछि विसर्जन भनेर चाहिँ विजयादशमीको दिन विसर्जन गरेर त्यही जमरा हामीले चाहिँ रोपेको उखेलेर चाहिँ शिरमा राख्छौँ। त्यो मोहनी भनेर जुन थाप्या हो, अष्टमी नवमी दशमी 3 दिन चाहिँ राख्ने चलन छ। त्यही टिका देउतालाई पनि लगाइदिन्छ, आफूले पनि लगाइदिन्छ।
त्यो लगाइसकेपछि त्यो देउटाको प्रसाद हामीले पायौँ। त्यसले गर्दाखेरि चाहिँ सबलाई मोह तुल्याउँछ, यो त पूजा गर्नुपर्ने रहेछ, हामी गर्छौँ भन्ने भावना उसमा जाग्छ। त्यसैले मोहनी भनेको। नेवारीमा चाहिँ कसैले भनेको कुरोलाई हामीले एकटक सुन्यौँ भने मोहनी लाए जस्तै सुनिरहेछ यसले भन्छन् नि, मोहनी भनेर त्यो भने। हजुर, आफ्नो कुल परम्परा धर्मप्रति चाहिँ एकदम आस्था रहने, आस्था जगाउने पूजा मोहनी पूजा हो। त्यसको ठिक अगाडि भनौँ होइन, दुर्गापछि अगाडि चाहिँ जुन 16 श्राद्ध गरिन्छ, अब 16 दिनसम्म आफ्नो गच्छिता अनुसार क्षमता अनुसार गर्छ कि यो प्रक्रिया पुरा गर्नुपर्छ भन्ने मान्यता छ? यसमा चाहिँ नाम नै श्राद्ध। हेर्नुहोस्, श्राद्ध शब्दको अर्थले नै बताउँछ कि यसको चाहिँ परिभाषा संस्कृतमा कस्तो दिएको छ भने श्रद्धेन सम्पादितम इति कर्मम श्राद्धम। श्रद्धाले जुन काम गरिन्छ त्यो श्राद्ध हो। पिठो मुछेर खोलाको किनारमा बसेर श्राद्ध गर्दैमा त्यो श्राद्ध हुने होइन। आफ्नो घरमा पूजा कोठामा भित्र बसेर पितृको नाउँमा तर्पण मात्रै गरे, तिलकुश लिएर चाहिँ तर्पण मात्रै गरे पनि त्यो पनि श्राद्ध हुन्छ। र एउटा शिरा भाग आफ्नो पुरेट कहाँ गएर सबैको नाउँ लिएर मैले यसपालि गर्न सकिनँ ल पुरेट बाजे भनेर चाहिँ उसलाई वाक्य पढ्न लगाएर चाहिँ शिरा मात्र समर्पण गरे पनि त्यो पनि 16 श्राद्ध हुन्छ। यति हामीलाई चाहिँ हाम्रो यो शैव धर्ममा सहुलियत दिइरहेछ। तर के त गर्नुपर्छ, पितृको सम्झना गर्नै पर्छ, त्यो चाहिँ कर हो। त यस्तै कर्म गर्नुपर्छ भन्ने चाहिँ हामीलाई त्यो बाध्यता छैन। भनेपछि सम्झना गर्न सके मात्र पनि, पूजापाठ गर्न सके मात्र पनि एक हिसाबले श्राद्धकै श्राद्धकै फल प्राप्त हुन्छ। हजुर, त्यही भएर हामीले त्यो तर्पण गर्ने, शिरा उठाउने भनेर गरिराखेको कारण त्यही हो। त्यति पनि गर्न नसक्नेले अझ त्यहाँसम्म पनि भनिएको छ, आफूसँग भएको अन्न गाईलाई पूजा गरेर खुवाइदिनु, त्यो पनि श्राद्धै हो। गाईलाई मात्र, जहाँ गाई छ उसकहाँ गएर गाईलाई पूजा गरेर ल मेरो बाउको आमाको श्राद्ध मैले केही गर्न सकिनँ प्रभु, यो भोजन गर्नुहोस् भने गाईलाई मात्र खुवाइदियो भने त्यो पनि श्राद्ध हो। यतिसम्म छ हाम्रो धर्ममा, परम्परामा। धेरै सहज रूपमा, सरल रूपमा पनि व्याख्या गरिएको छ। सरल रूपमा। हजुर हजुर। अब पछिल्लो चरणमा वैज्ञानिक युग छ होइन, भौतिकवादी दृष्टिकोण पनि समीक्षा गरिन्छ। यो आध्यात्मिक र भौतिकवादी दृष्टिकोणलाई चाहिँ कसरी समीक्षा गर्ने? अब यसलाई अब सामान्य रूपमा मात्रै गर्छु म, किनभने चाहिँ अब यो भौतिकवादी दृष्टिकोणको चाहिँ राम्रो कुरा मैले पनि त्यति अध्ययन गर्न पाएको छैन। त्यसैले आफूले अध्ययन पुरा नगरेको कुरा भन्न मिल्दैन, भन्नु पनि हुँदैन। अब हामी जतिसुकै भौतिकवादी दृष्टिकोण भने तापनि हामी आफ्नो घरभित्र बस्दाखेरि सामान्य नियम त हामी गर्छौँ नि। सरसफाइ गर्नुपर्छ भने त भौतिकवादी दृष्टिकोणले पनि बताएको छ नि। हाम्रो परम्पराले चाहिँ पनि चाहिँ बिहान चाहिँ ननुहाइकन खानु हुँदैन भनेको छ। नुहाउनु भनेको शरीर सफा गर्नु नै हो। सक्नेले जिउभरि नुहाउँछन्, नसक्नेले हात गोडा धोएर मुख धोएर मात्र चाहिँ आफ्नो कर्म सिध्याउँछ। त्यसलाई हाम्रो कर्ममा चाहिँ पञ्चस्नान भन्छ। 2वटा हात, 2वटा खुट्टा र आफ्नो चाहिँ चेहरा, मुख यदि धोइसकेपछि जिउभरि नुहाएको सर यस्तो हाम्रो चाहिँ परम्परा छ। हजुर, सरसफाइ गर्नु अहिले कोरोनाको करमा पनि यो व्यवहारिक छ। व्यवहारिक छ। हजुर, यसरी चाहिँ हामीले प्रयोग गरेको हुनाले चाहिँ त्यो भौतिकवादी दृष्टिकोण मात्रै भनेर चाहिँ त्यो तर्सनु पर्ने कुरा छैन। उनीहरूले पनि यो सफाइ गर्नु पर्दैन भन्न सकेका छैन नि। त्यो सरसफाइ नगरिकन देउतालाई पूजा गर्नु भनेको अर्थ के त? आफ्नो मनलाई शान्त पार्नु हो, चोखो पार्नु। टेन्सन भएको मान्छेले खाना खाएर त्यो पच्दैन। फ्री भएर, टेन्सन फ्री भएर चाहिँ आनन्दसँग खाना खायो भने मात्रै त्यो खानाले उसलाई चाहिँ शरीरमा चाहिँ गुण दिन्छ। आखिर चाहिँ भौतिकवादी दृष्टिकोणले पनि त्यही हो। अब टेन्सन भएकोले मान्छेले खाएर पच्दैन। हजुर, मृत्यु भनेको भौतिक शरीर छोडेर गइसकेको एउटा तत्त्व भनौँ होइन। अब त्योसँग आफ्नो पुस्ताले कसरी जोड्छ? श्राद्ध गरेर जोड्छ कि अथवा कसरी सम्बन्ध स्थापना हुन्छ? त्यसलाई कसरी जोड्छ भने हामीले जुन परम्परादेखि गर्दै आएको, अब सामान्यतया चाहिँ म के भन्छु भने यसमा एकदम सानो ढङ्गमा पनि हामीलाई चाहिँ सिकाइराखेको छ। हाम्रो चाहिँ परम्परामा चाहिँ खाना अघि चाहिँ देउताको नाउँमा यसो चढाउने चलन छ। नेवारीमा देउ छायो भन्छ। देउ छायो भने देउतालाई चढाउने भने हो। त्यो चढाइन्छ। आमा बितिसकेको मान्छेले पितृको नाउँ लिएर चढाउँछ।
जुन बाउ आमाले आफूलाई जन्माएर चाहिँ कुन अवस्थामा पुर्यायो उसको नाउँ लिएर उसको नाउँमा चढाइसकेपछि उसको आत्मालाई पनि तृप्त हुन्छ भन्ने त्यो भावनाले त्यो चढाएको हुन्छ। बहुबेउ भन्छ, बलिदान भन्छ संस्कृतमा। जल अलि चढाएर चाहिँ नमस्कार गरेर ल मैले खाएँ है बुवा आमा भनेर त्यो सम्झना गरेर पछि हामी खान्छौँ। भन्दाखेरि चाहिँ यो कुनै चाहिँ गर्नै नहुने काम त होइन। यो चाहिँ भौतिकवादी दृष्टिकोणले पनि चाहिँ यसलाई ए तिमीले गर्नै नहुने काम गर्यो उनीहरूले पनि भन्न सक्दैन यसलाई। यो त ठिकै कुरा हो। आमा बाउको नाउँ लिनु उनीप्रति लोयल हुनु त राम्रै कुरा हो। हामी के गर्छौँ त भने राम्रो कुरालाई मात्र लिन्छौँ। आमा बाउको कुनै नराम्रो बानी छ भने त्यसलाई त हामीले छाड्नुपर्छ। पितृले जे गर्यो त्यही गर्नुपर्छ भन्ने होइन। हामीले चाहिँ उसले जन्म दिएर गयो, यो संसार देखायो, आफूलाई केही नभए पनि घर एउटा सानो चाहिँ खेत एक टुक्रा भए पनि दिएर गयो, त्यसको त चाहिँ हामीले ऋणी भएर त चाहिँ नाउँ लिनै पर्छ। यो कुरा त चाहिँ मानवीय गुणका कुरा हुने। त्यस कारणले म त चाहिँ यसो भन्छु कि यसमा चाहिँ सामञ्जस्य यसरी नै चाहिँ भएको छ। अब सोह्र श्राद्धसँग त्यस्तो जनविश्वास अथवा लोककथा के छ? अब सोह्र श्राद्ध त अब हाम्रो परम्पराले नै दिएको भयो। यसलाई चाहिँ जनविश्वासै भन्नुपर्छ। यसमा लोककथा कुनै गाइरहनु पर्ने यो सुरु हुनुको कारण अथवा के? अब यो सुरु हुनको एउटा कारण के छ भने अब विश्व इतिहासका कुरा चाहिँ गर्दाखेरि लामो हुन्छ। हामीले विश्व इतिहासमा प्रथम महायुद्ध द्वितीय महायुद्ध भन्ने चाहिँ सुन्यौँ, हामीले पढ्यौँ पनि। त्यो त भौतिक रूपमा भएको, भौतिक रूपमै भयो। त्यसमा कति मान्छे मरे होइन? उनीहरू त्यो मर्या मान्छेहरूको नाउँमा त विभिन्न धर्मावलम्बीहरूले विभिन्न किसिमबाट उनीहरूको नाउँ लिने काम गरेका छन्। विश्व इतिहासमा हामी यो पाउँछौँ। चर्चहरूमा पनि पितृको नाउँमा काम गर्ने चलन छ। मुसलमानहरूको मस्जिदमा पनि त्यो चलन छ। त्यस्तै हाम्रो मन्दिरहरूमा पनि चाहिँ खोलाको किनारमा चाहिँ तीर्थमा पनि यो चलन छ। सबै धर्ममा आफ्नो ढङ्गले छ यो। त्यही हिसाबले हाम्रो परम्परामा पनि यो भइराखेको हो। हामीले चाहिँ यो अब हाम्रो देशमा पनि के छ त भने मल्लकालमा धेरै युद्धहरू भएका छन्। अब सामान्य रूपमा भनौँ, म इतिहासको पनि विद्यार्थी भएको नाताले पहिले यो नेपाल मण्डल भनेर नेपाल एउटै थियो। जब यखे मल्लले छोराहरू तिमीहरू चाहिँ झगडा नगर्नु, म तिमीहरूलाई राज्य बाँडिदिन्छु भनेर बाँडिए। जसरी चाहिँ हाम्रो घरमा नमिल्दाखेरि दाजुभाइहरू भिन्नै बस्छन् नि, त्यस्तै उसले भिन्नै राखिदिए। त्यहाँदेखि झगडा सुरु भयो। हेर्नुहोस्, अनि नेपाल मण्डल नै टुक्रा टुक्रा भयो। टुक्रा टुक्रा भयो। भक्तपुर नै एउटा राज्य, काठमाडौँ नै एउटा राज्य, पाटन नै एउटा राज्य। त्यहाँ सबै ठाउँमा राजा हुनुभयो। राजा भइसकेपछि त राज्य सत्ताले त चाहिँ मान्छेलाई अलिकति चाहिँ अहङ्कारी पनि बनाउनु रहेछ, महत्त्वाकाङ्क्षी पनि बनाउनु रहेछ। मेरो राज्य बढाउनु पायो भने यति फाइदा हुन्छ, यस्तो हुन्छ। उसलाई उक्साउनेहरू उसका दायाँ बायाँका चाहिँ अब पदाधिकारीहरू सबै हुन्छ भन्दाखेरि चाहिँ काठमाडौँले भक्तपुरमा आक्रमण गर्ने, भक्तपुरले पाटनमा आक्रमण गर्ने, यो आक्रमण प्रत्याक्रमणहरू भइरहेका धेरै इतिहास हामीले पढ्न पाएका छौँ इतिहासमा। यसले गर्दाखेरि त्यो युद्धमा मर्ने मान्छेहरूको त काजक्रिया कसैले पनि गरेका छैन, गर्न पनि सकिने अवस्था छैन। त्यसै भएर चाहिँ त्यहाँ त्यस्तो अवस्थाले यो सृजना भएको। ल वर्षको एकचोटि यसरी बितेकाहरूको यसरी काजक्रिया गर्नु, यो एउटा मैले उदाहरण मात्र दिएको। त्यही त अब वर्षभरि बितेका समुदायलाई अरू बेला गर्न नसके पनि यो सोह्र श्राद्धमै गर्नुपर्छ भन्ने कुरा, गर्न सकिन्छ भन्ने कुरा होइन? सकिन्छ भन्ने कुरा यसबाट पनि चाहिँ अनि पुष्टि हुन्छ। हजुर, एउटा भक्तपुरको उदाहरण म दिन्छु। यहाँ भक्तपुरमा चाहिँ के त भने यो गाई जात्रा बेला परालको भैरवनाथ ल्याउने भनेर चाहिँ सापाहरू सुयामा भैलियो भन्छ। यहाँ त्यो घुमाउने चलन छ। अरू बितेका मान्छेहरूले पनि चाहिँ आफ्नो गच्छअनुसार क्षमताअनुसार घुमाउनु ल्याएको हुन्छ। त्यो लास्टमा ल्याउँछ। त्यो के त भने सक्नेले त यसरी पठाउँछ आमा बाउको नाउँमा, नसक्नेले के गर्ने? यो भैरवनाथ सबैको प्रतिनिधित्व यो है भनेर देशै घुमाउनुपर्छ। त्यो त्यस बेलाको तात्कालीन भक्तपुर डुल्ने हो। त्यो अहिलेको भक्तपुर जिल्ला होइन, त्यस बेलाको भक्तपुर डुल्छ। प्रत्येक टोलमा पुग्दाखेरि नसक्ने मान्छेहरू आफ्नो घरबाट निस्केर बाटोमा त्यो भैरवनाथको दर्शन गरोस्। सक्ने उसँगै जाओस्, उसले नि पठाएको भयो। त्यो नसक्नेले उसलाई चाहिँ चामल 2 गेरा चढाएर एउटा पैसा चढाएर नमस्कार मात्रै गरे पनि त्यही फल प्राप्त हुन्छ भन्ने यसमा चाहिँ हाम्रो जनविश्वास छ। हजुर,
त्यस्ता यसरी धेरै जनताले जनविश्वासहरू छन् होइन जनविश्वासलाई चाहिँ अब आत्मसात गर्दै संस्कृति बनेको छ सभ्यता बनेको छ यसैबाट यो बनेको हो। आज हामी चाहिँ सोह्र श्राद्धको कुरा गर्दैछौँ हजुर। सोह्र श्राद्धको जनविश्वास र आस्थालाई केलाएर चाहिँ चर्चा गर्दाखेरि यो अघि भने जस्तै योसँग जोडिएका ऐतिहासिक पक्षहरू अथवा त्यसका किंवदन्तीहरू केलाउँदाखेरि यो जीवन्त रूपमा सुरुदेखि नै 16 दिनसम्म हो कि अघि यहाँले भने जस्तै मल्लकालमा जुन युद्ध भयो धेरै मान्छेहरू मरे त्यसको सम्झनामा मात्रै हो कि यो कुनै कालबाट सुरु भएको यो कारणले भएको भन्ने कुरा के छ? अब यसमा त अब एउटा त चाहिँ अब अहिलेको कुरा मैले भनिहालेँ, तपाईँले सोधिहाल्नुभयो। योभन्दा पहिलेको धर्मशास्त्रमा लेखिया छ यो। अब यो पृथ्वी लोकमा जन्मेका जति पनि प्राणीहरू हुन्छन्, मनुष्य जाति हुन्छन्, उनीहरू जन्मिसकेपछि उसले पनि चाहिँ कुनै पनि सत्कार्य गर्नुपर्छ, शुभ कार्य गर्नुपर्छ। जन्मिसकेको त्यसको अर्थ चाहिँ हाम्रो परम्परामा के भन्छ भने जन्मिसकेपछि एक दिन त मर्नुपर्छ। यो त चाहिँ ध्रुव सत्य कुरा नै हो। उसले राम्रो काम गरेर जाउन् अनि मात्र उसको सबैले सम्झना गर्छन्। राम्रो काम गर्ने कुरो सम्झना कसैले गर्दैन। त्यही भएर चाहिँ राम्रो काम गराउनको लागि विभिन्न चाहिँ धर्मशास्त्रले पनि चाहिँ व्यवस्थाहरू गरेका छन्। यो काम गर्यो भने यस्तो यस्तो हुन्छ भनेर चाहिँ जीवित छँदाखेरि यस्तो यस्तो राम्रो काम गर्नु, बितिसक्यो त्यो मान्छे बितिसकेपछि उसको नाउँमा यस्तो यस्तो गर्नु भन्ने त्यस्तो व्यवस्थाहरू धेरै छन् यो धर्मशास्त्रमा, पुराणहरूमा, उपनिषदहरूमा। त्यसैको अध्ययन गर्दै प्राचीन कालका ऋषिमुनिहरूले अब यो धर्मशास्त्र भनेको सृजना भएको यसरी। अब वन जङ्गलमा ऋषिमुनिहरू बसेका हुन्छन्, उनीहरूले अनुष्ठानहरू गरेर बसेका हुन्छन्। त्यहाँ ठुला ठुला ऋषिमुनिहरू पनि आएका हुन्छन्, उनीहरूको अनुष्ठानबाट चाहिँ देवी देवताहरू पनि प्रकट भएका हुन्छन्। आफूलाई परेको समस्या चाहिँ प्रकट गरेको हुन्छ। प्रभु हामीलाई यसो यसो परेको, तिमीहरूले यसो गरेको, यो कामबाट तिमीहरूको यसरी उद्धार हुन्छ। त्यही कुरालाई लिखित रूपमा लेख्दै आयो। धर्मशास्त्र, पुराण, उपनिषदहरू सबै बन्दै आयो। त्यही अध्ययन गर्दै आएर चाहिँ यो हाम्रो चाहिँ परम्परा विकास भएको हो। यो हो आधार। तत्कालीन विद्वानहरूको विचारअनुसार, संस्कारअनुसार सभ्यता बन्दै आएको छ। अहिलेको समुदायले पनि बन्दै आएको छ। अब आजको कुराकानीमा श्रोता समुदायमा सोह्र श्राद्धको बारेमा होइन आउँदै गरेको मोहनी नखाको सन्दर्भमा भन्नै पर्ने कुरा आजलाई अब यसमा भन्नै पर्ने कुरा म के ठान्छु भने अब आजभोलि अब विकासवादी युग भन्छन्, यस्तो कुरामा लागेर चाहिँ हामीलाई उँभो लाग्छ र हामी त चाहिँ कस्तो महत्त्वपूर्ण कुराहरूमा चाहिँ देश विकास गर्ने कुरामा चाहिँ हामी लाग्नुपर्छ भन्नेहरू पनि एकातिर छन् भने म भन्छु त्यो एकातिरको कुरा हो। अर्कोतिर यी कुराहरू पनि छन्। त्यो काम सफल गर्नको लागि यस्तो चाहिँ मानवीय कुरा, परम्परागत कुरा, हाम्रो कुल मर्यादालाई चाहिँ जोगाउने, धर्म संस्कृतिलाई जोगाउने कुराहरू भएनन् भने त भोलि हाम्रो अस्तित्वमा नै प्रश्न आउँछ। त्यसकारण एकातिर यसलाई पनि हामीले साथै लैजानुपर्छ। अनि मात्रै आजभोलिको चाहिँ जुन काल प्रवाहले हामीलाई देखाएको हो त्यो कुरा सफल हुन्छ। हस्, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद। हजुर, तपाईँलाई पनि धन्यवाद।